प्लस निकटा उनिकटा है व्यष्टि प्लस निकटा उनिकटा अनि नाउन प्लस निक्का अथवा इनिक्का उनिक्का होइन कि इनिक्का है इनिक्का जसको नेपाली अर्थ एकोले कारणले है एकोले अथवा कारणले यसलाई हामीले नर्मल्ली कसरी बुझ्न सकिन्छ भन्दा हाम्रो कन्जक्सन थियो नि कुरनिक्का भन्ने हामीले कुरा हामीले कुरनिक्का भन्ने हामीले कन्जक्सनको फर्म पढायो नि यहाँ देखिएन कि होइन ठ्याक्कै लाइटमा पऱ्यो हो ठ्याक्कै लाइटमा पऱ्यो अलि तल लेख्ने म यो बिचको लाइटै बन्द गर्छु नि लो गाइस यो लाइट चाहिँ यस्तै दुइटै एकैचोटि बोल्ने रहेछ एउटा मात्रै बन्द गरेन मैले ल पुरा निक्का यहाँ देखिन्छ देखिन्छ निक्का भन्ने पढायो भने हामीले हो कि होइन भन्नु त निक्का भनेपछि फाइनल एक्जाममा कसरी आउँछ यसलाई त्यतातिर हामीले ध्यान दिउँ है त यसको डेफिनेसन ल्याऊ फर्स्टमा कुनै पनि देखिन्छ नि कुराको अब नयाँ क्लासमा आएको त्यही कारणले गाह्रो गाह्रो छ कि नयाँ क्लास हो कि यो कुनै पनि कुराको कुनै पनि कुराको कारण सहित कुराको कारण सहित सुझाव सल्लाह र अभिव्यक्ति व्यक्त गर्दाखेरि खु र निक्का भनेर प्रयोग गर्न सकिने रहेछ है त खु र निक्का टाढा भएर बुझ्दैन टाढा परेर नजिक कति नजिक राखिदिउँ बुझिन्छ अब अब बुझिन्छ मधुरो आयो अझै टल्कियो जनाउँदा त प्रयोग है कारण जनाउँदा प्रयोग हुने हुँदैछ तर कस्तो कारण जनाउँदा प्रयोग हुन्छ भन्दा म्याक्सिमम रूपमा सुझाव सल्लाह र आफूले गर्न चाहेको के हो त्यो अभिव्यक्ति गर्दाखेरि पुर निक्का ए निक्का उनिक्का भनेर प्रयोग गरिने रहेछ यो चाहिँ पुर निक्काकै सर्ट फर्म हो है अब हामीले यसरी दुईवटा देखिसकेपछि नर्मल्ली पनि के गर्न सकिन्छ भन्दा होमेल र कन्सोनेन्ट इन्डिङ छ है यदि बिएसटीको अन्त्यमा होमेल इन्डिङ है होमेल इन्डिङ भनेको स्वरबाट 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 भयो कि भने निक्का कन्सोनेन्ट इन्डिङ अथवा फात्सिम है गाइस फात्सिम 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 है के लाउनु पायो कुनिक्का है यसमा पनि हामी दुईवटा प्रारम्भ देखेको छ कि चाहिँ हामीले अपवाद हुन्छ भनेर भनिरहेको छ हो अपवाद पनि छ लो अब अपवाद के अपवाद छ त्यो पनि हामीले हेरौँ है यदि पश्चिममा र आउँछ भने
अपवाद भयो। ल अपवादमा अपवाद है यो, र आउँछ भने यदि पाछिमा र आउँछ भने रलाई हटाएर निक्का गरिन्छ है, निक्का गरिन्छ है। अनि अर्को अपवाद के छ भने यदि पाछिमा आउँछ भने बलाई हटाएर यो मजाले साध अनि म मजाले बुझाइदिन्छु, दुईटा ठोकिदिएर त्यसपछि कस्तो नराम्रो ला निक्का उनिक्का एक फाइनल एक्जाममा नि सोधेको ग्रामर हो, त्यही भएर अलिक ध्यान दिएर पढ्ने। म लास्टमा तपाईँहरूलाई सिकाउँछु, सिकाउनु त यसको पछाडि यस्तो यस्तो आउँछ, फाइनल एक्जाममा आयो भने कसरी एन्सर चुज गर्ने त्यो पनि म सिकाउँछु तपाईँहरूलाई सिकाउन है। अहिले चाहिँ यति साह्रो सघाउनु त। सकियो सर, नबुझेको छ भने भन्नु है, यदि कहीँनिर नबुझेको छ भने कमेन्ट गर्नुहोस् है। सकियो भयो सर, ल म एकपालि सरल पढिदिन्छु, तपाईँहरू कहाँनिर छुट्नु भयो, कहाँनिर कन्फ्युजन छ त्यसलाई मजाले हेर्नु अनि लेखेको छेक्यो लेखेको छु कि यो पछाडिबाट यो यसलाई अपवाद भनेर लेखा हो, यो फुल्यो चिप भन्न खोजा हो कि, अपवाद भन्न खोजा हो, अरू धेरै ठुलो कुरो केही लेखा छैन यतापट्टि। नर्मल्ली हामीलाई चाहिने यिनीहरू नै हो, देख यो देख जति पनि देखिया छ त्यो सबै चाहिने हो है। ल कुनै पनि कुराको कारण सहित सुझाव सल्लाह र अभिव्यक्ति व्यक्त गर्दा प्रयोग गरिन्छ हो, यदि व्यष्टिको अन्तिममा भोवेल इन्डिङ छ भने के गर्ने, निक्का गर्ने, अनि यदि व्यष्टिको अन्तिममा कन्सोनेन्ट इन्डिङ अथवा पाचिम छ भने हामीले ऊ निक्का गर्न पायो है, सिधै निक्का गर्न पायो। तर निक्का उनिक्कामा पनि र अपवाद हो, फर्स्टमा र अपवाद, यदि पाचिममा र आउँछ भने, अब हामीले पाचिम लेख्ने बित्तिकै सिधै उनिक्का गर्न पाइएन, पाचिममा र देख्यो भने रलाई हटाएर हो निक्का गरिन्छ हो, रलाई हटाएर निक्का गरिन्छ। अनि अर्को अपवाद के रहेछ भन्दा, यदि पाछिमा व आउँछ भने वलाई हटाएर ऊ निक्का, हेर्नु त मैले ऊ निक्का कस्तो लेखा, मैले यस्तो खाले ऊ लेखा छैन नि, यस्तो खाले लेखा छैन, यो खाले ऊ छैन कि यो खाले ऊ निक्का, ऊ निक्का त ऊ निक्का तर अर्को खाले ऊ निक्का है, ऊ निक्का होइन कि यो कस्तो खाले ऊ निक्का भनेर बुझ्नुहोस् तपाईँहरूले, त्यसरी नै बुझ्दा हुन्छ है। ल सक्यो है, म फोकीतिर जाउँ, म फोकीतिर जाउँ। म जाउँ फोकीतिर, ल ल उहाँमा आधा
हो, फर्स्टमा उही मारा, अनि अर्को के छ भन्दा छोसिम मादा, उही मादा छोसिम मादा हो। उही मादा भनेको के, खतरा हुनु, खतरा हुनु। अनि छोसी मादा होसियार हुनु। लो अब यसैलाई बनाएर हेरौँ त सर, कति मजाले बन्दो रहेछ, कसरी उनिक्का बनेको रहेछ, निक्का अनिक्का है। ल अब वी हम आ हो, यसको व्यष्टि के भयो, दा अटेसी जे बच्यो त्यही व्यष्टि भयो, वी हम हा हो, वी हम हा बोल टल्कियो, केही देखिया होइन, देखिया से देखिया है ना। ओके सर, ल ल उयम आधाको व्यष्टि उयम हाल, अनि व्यष्टिको अन्तिम हाम्रो के छ, आ छ हो। आ भनेको हाम्रो भोवेल साम अथवा स्वर बड हो, भनिसकेपछि हामीले के सिक्नु, प्रयोग गर्न पायो सिधै उइ हम आ निक्का। ल हेर्नु त, उइ हम आ निक्का, यी भोवेल साम आएर हामीले निक्का प्रयोग गर्यो, उइ हम आ निक्का, खतरा भएकोले है, खतरा भएकोले, खतरा भएकोले अब छोसिम हा, छोसिम आधा भने त के भयो, हाम्रो भव भयो, अब छोसिम हा भने उसको व्यष्टि भयो। हामीले के भनेछौँ भन्दा, नर्मल्ली कारण सहित सुझाव सल्लाहहरू दिँदाखेरि प्रयोग गरिन्छ भनेपछि अब सुझाव सल्लाह नै दिउँ, अनुरोधै गरौँ हो। आ सियो, ल हेर्नुहोस्, उइ हम हानिका, खतरा भएकोले होसिया हुनुहोस्, ल खतरा भएकोले होसिया हुनुहोस्, निक्का है, निक्का। बुझिन्छ, बुझिन्छ कि बुझ्दैन? गाइस बुझिन्छ बुझिँदैन? बुझिन्छ सर। लो यहाँ के छ भन्दा, फर्स्टमा हाम्रो खतरा भएकोले भने के भयो, यो कारण भयो हो, यो कारण भयो, खतरा हुनु भनेको कारण भयो, खतरा हुनु भनेको कारण भयो, अनि होसियार हुनुहोस् भन्ने के भयो, परिणाम अथवा सुझाव भयो। यो चाहिँ सुझाव, सुझाव भयो कि है, यी फर्स्टमा कारण आयो, पछाडिपट्टि सुझाव आयो। अब हामीले कसरी बुझ्न सक्यो भन्दा, निक्का उनिक्कालाई यो सुझाव कारण सहित सुझाव सल्लाहहरू दिँदा प्रयोग गरिन्छ भनेर मैले टपमै लेखाएको थिएँ, त्यसको डेफिनेसनमा कारण आयो अनि आयो निक्का निक्काले, कति मजाले डेफिनेसन दियो। अरे बुझिन्छ, अझ एउटा दिउँ, अझ एउटा दिउँ तपाईँहरूलाई, ल फिगा होला पानी आउनु हो, फिगा ओदा पानी आउनु, अनि त्यसपछि अर्को के छ भन्दा, उसानुल सुदा, लो उसानुल सुदा, म तपाईँहरूलाई छाता ओढ्नु है, छाता ओढ्नु,
छाता ओढ्नु। फाइनल एग्जाममा हामीलाई नर्मल्ली झुक्याएर कसरी दिन्छ भन्दा, जहिले पनि कुसानसँग के लाग्छ भनेर तपाईँहरूले याद गर्नुपर्ने हुन्छ कि है। हामीलाई इपिएसमा एकदमै गाह्रो आउने होइन कि, नर्मल कुरा सोच्छ। अब छाता ओढ्नुलाई के भन्छ भनेर, अब ओढ्नुको मिनिङ के रे भनेर सोच्छ। नर्मली हामीले सुधा भनेको के रे, सुधा भनेको के रे, प्रयोग गर्नु हो, प्रयोग गर्नु, तितो हुनु अनि लेख्नु हो कि नै, तितो हुनु अनि लेख्नु हो नि, लेख्नु हो नि। तर यसले यो तिनवटा मिनिङ जनाउँदैछ सुधाले। तर हामीले के बुझ्नु पर्यो भन्दा, एउटा सुधा जहिले पनि छातासँग परेको हुँदो, छाता ओढ्नलाई उसान सुधा भन्दो रहेछ। हाम्रो फाइनल एक्जाममा कहिले काहीँ क्वेसन सोध्यो भने कसरी सोध्छ भन्दा, सुसान लेखिन्छ, त्यसको चाहिँ पछाडिपट्टि सुधालाई छोडिदिन्छ कि, पछाडिपट्टिको सुधालाई छोडिदिन्छ है, पछाडिपट्टिको सुधालाई छोडिदिन्छ। अब उसानसँग लाग्छ कि, त समस्या त्यहाँ हुन्छ कि, कसरी एन्सर चुज गर्ने फाइनल एक्जाममा है, समस्या त्यहाँनिर हुन्छ। ला मलाई त थाहै छैन छाता ओढ्नुलाई के भन्छ है। हो अब त्यसैलाई यहाँ मिनिङ हो र कसरी भन्नु, सुधा भनेको छाता ओढ्नु हो भनेर मिनिङ घोक्नु पर्यो कि है। मिनिङ हो र यसरी घोकियो भने तपाईँहरूलाई फाइनल एक्जाममा नर्मल्ली सजिलोसँग फाइनल एक्जाम गर्छ कि है। फाइनल एक्जाम पास गर्न गाह्रो छँदै छैन, तपाईँहरू मिनिङ घोक्दाखेरि एकले अर्कोलाई मिनिङसँग रिलेटेड गराएर घोक्नु पर्यो कि है। लो अब छाता ओढ्नुलाई पुसानु सुधा, अब यसैलाई मिठा मिठा प्रयोग गरेर हेरौँ है। लो अब फिगा ओदा पुसानु सुधा, ल यसैलाई फिगा ओदाको भ्यास के भयो, ओ भयो, ओ भनिसकेपछि हामीले अब के लगाउन पाइयो, हामीले नर्मली व्यष्टि भनेको भोवेल इन्डिङ हो, ओ भनेको भोवेल इन्डिङ हो भनेपछि अब यसमा पनि निकाले आउनु पर्यो। फिगा होनिका, पानी आएकोले, पानी परेकोले, हो पानी परेकोले कुसानुल, कुसानुल अब सुसेयो, लो पानी परेकोले छाता ओढ्नुहोस्, पानी परेकोले छाता ओढ्नुहोस्, पानी परेकोले छाता ओढ्नुहोस्। कस्तो मजाले भन्छ कि, निक्का भनेको कति मजाले युज हुन्छ कि। लो यति त बुझिन्छ, अहिलेसम्म निक्का उनिक्का बुझेको छ कि छैन गाइस। अलगै सय सनसिङ ने हामीले, अरू गाइस बुझ्नुहुन्छ, बुझ्नुहुन्न, बुझिन्छ सर। ल के भयो, राम्रो देखियो होइन, बुझेको छौँ। आम्मामामा, गाह्रो पारेछ त हरिबहादुर मेरो भाइ, के भयो गाह्रो पऱ्यो है। ल तपाईँले भिडियो हेर्दा पनि हुन्छ कि है, भोलि नै नभए आज साँझ अहिले राति नै सरले भिडियो अपलोड गरिदिनुहुन्छ, त्यही हेर्दा पनि भइहाल्यो है। त्यस्तो गाह्रो छैन कि, निकै निकै नर्मल ग्रामर हो। फाइनल एक्जाममा सोद्धाखेरि अब कसरी एन्सर चुज गर्ने भन्ने कुरो म सिकाउँछु है। अब तपाईँको मात्रै हो, अरू सबैको राम्रै आउँछ, तपाईँको मात्रै हो, तपाईँकै कुरा मात्रै हो होइन, अहिले भिडियो हेर्दा मजाले बुझिन्छ है। लो यो साह्रो सक्यो, म अगाडि बढाउँ गाइस, अगाडि बढाउँ म, लो नाउनसँगको एउटा, ल अगाडि बढाउँ। ओके ल
लो नाउनसँग एउटा चाहियो अरे हो ल नाउनसँग तपाईँलाई ल युगा युगा भनेको के भन्नुभयो बुझिन म देखिन हस् हस् हुन्छ हुन्छ ल म हल्ला लगाउँछु ल हेर्नु त युगा युगा भनेको बिदा होइन बिदा अब बिदा भनेको के हो यो नाउन हो कि भव हो नाउन हो कि भव हो नाउन हो यो अब नाउन हो भनिसकेपछि नाउनको अन्तिममा स्वरबाट आएको छ भने सिधै हामीले निक्का युगा निक्का भनेको बिदा भएकोले बिदा भएकोले के गरौँ मैले क्लियर आएन भन्नुहुन्छ सबैजनालाई त्यही हो कि के हो आज म अर्कै कोठामा आएर पढाइरहेको छु कि तपाईँहरूलाई त्यही गर्नु नि अलिअलि नेटले नै काम नगरे हो कि जस्तो लागिरह्यो कि मलाई यता कुन आएको कोठामा आएर पढाइरहेको छु छैन लो तपाईँकै आफ्नै प्रोब्लम भयो लो अब नाउनसँग खोज्नु भने तपाईँहरूले युगा निक्का बिदा भएकोले हो जस्तै सिहम हो सिहम भन्ने के भयो परीक्षा हो कि नै परीक्षा सिहम परीक्षा अब मेरोमा पनि देखिएको छैन उहाँहरूलाई त गाह्रो भयो तपाईँहरू भिडियो हेर्नु है जतिजनाले बुझ्नुहुन्न तपाईँहरूलाई भिडियो अपलोड हुन्छ भिडियो हेर्दा हुन्छ है मजाले भिडियो हेर्नुहोस् ठिक छ अहिले कतिजनालाई ठिक छ कतिजनालाई ठिक छैन ल अब सिहम भनेको पनि परीक्षा हो यो पनि नाउनै भयो हो यो पनि नाउनै भयो अनि यहाँ अन्तिममा म आयो अथवा पाछिमा आयो भने चाहिँ इनिक्का सिंहमिनिक्का भनेको सिंहमिनिक्का भनेको के भयो परीक्षा भएकोले लो परीक्षा भएकोले लो यो सानो अनि मैले अर्को के भने भन्दा मान्दुल्ला भनेको के मान्दुल्ला भनेको के बनाउनु हो कि नै मान्दुल्ला भनेको बनाउनु भयो अनि मान्दुल्लाको व्यस्ती के भयो मान्दुल हो कि नै मान्दुल्लाको व्यस्टि मान्दुल भयो अनि मैले अपवाद भनेर के र अपमान भनेर लेखाएको थिएँ तपाईँहरूलाई याद छ कि छैन र अपवाद भनेर लेखाएको थिएँ भनिसकेपछि अब र अपवादमा के हट्नु पर्यो र अपवादमा ल हट्नु पर्यो कि नै र हट्नु पर्यो मान्दु कि रलाई हटाउने र अपवाद बच्यो कि मान्दु हो मान्दु बच्यो अब मान्दु बजे सिधै हामीले निक्का है मान्दु निक्का अब मान्दुल्लाको के बन्यो पुरै सेन्टेन्स लेखिदिनु न सर यत्रो धेरै दुईटा एक्जाम्पल दिइसकेपछि त्यत्रो धेरै चाहिन्छ तपाईँले निक्का उनिक्का भनेको कसरी युज गर्ने हुन्छ भनेर मात्र बुझै पुग्छ के है त्यत्रो धेरै गाह्रो कुरो छैन ल हामी यसलाई यो सबै ड्रामालाई फेरि एडभान्स बुकमा गएपछि पढ्नुपर्छ त्यति बेला फेरि मजाले रिभिजन तरिकाले गइन्छ कि है अहिले चाहिँ नर्मली तपाईँलाई मिनिङ बुझे मात्रै पनि पुग्ने हुन्छ कि है अहिले चाहिँ तपाईँहरू एक्जामको लागि त तयारी गरिसक्नु भएको छैन नि त प्रिपेरेसन पनि छैन तपाईँहरू आफ्नो त्यसको लागि योग्य पनि हुनुहुन्न अहिले है ल अब मान बनाउनु कि मान्दुल्ला चाहिँ के भयो मान्दु निक्का मान्दु निक्का भयो है अपवाद मान्दु निक्का भयो बनाएकोले बनाएको ले ल हेर्नु त कसरी चेन्ज हुन्छ ला यो के हो मान्दु निक्का भनेको कहाँबाट आयो नयाँ मिनिङ त होइन नि भनेर अचम्म मान्ने होइन नि अब र अपवाद भएर निक्का उनिक्का लागेको हो भनेर सोच्ने है ल अनि अर्को मैले के भनेर भन्दा तपाईँहरूलाई देखिन्छ होइन थोक्ता थोक्ता भनेको के थोक्ता भनेको थाहा छ गाइस थोक्ता भनेको थाहा छ सहयोग गर्नु
गर्नु हो। अब थोकताको व्यष्टि के भयो? थोक मात्रै व्यष्टि भयो हो, थोक मात्रै व्यष्टि भयो। अनि मैले अर्को के लेखेको छु भन्दा बको पनि अपवाद हुन्छ है भनेर लेखेको छु, हो कि नै? बको पनि अपवाद हुन्छ भनेर लेखेको छु। अब बको अपवाद भनेपछि ब हट्यो, बच्यो के? थो मात्रै बच्यो। अब बलाई हटाएछ हामीले सिधै निका है, थौ निका है, थौ निका। थोप्ता चाहिँ अब कसरी चेन्ज भयो? थौ निका भयो, सहयोग गर्नुलाई सहयोग गरेकोले, सहयोग गरेकोले। हेर्नु त कस्तो मजाले चेन्ज हुन्छ। भयो, सक्यो सक्यो, यो साह्रो सकाउनु अनि थोरै अगाडि बढौ। बिएसटी प्लस बिएसटी प्लस गीते मुने है, बिएसटी प्लस गीते मुने, यसको पनि नेपाली अर्थ एकोले अथवा कारणले, एकोले कारणले है, यसको पनि नेपाली अर्थ एकोले अथवा कारणले हुन्छ। अनि नाउनसँग फेरि नाउन प्लस ते मुने अनि कि गीते मुने पनि आउँछ है। नाउन प्लस ते मुने अथवा मैले तपाईँहरूलाई पढाएर यो गाइस, म तपाईँहरूलाई पढाएन यो सर, यो त भइसक्यो, तपाईँहरूलाई पढाइसकेर मैले छैन छैन, म पढाएको छैन तपाईँहरूलाई छैन। ल ए ए ए मैले यता यता अर्को ग्रुपमा पढाएको छैन कि है। ए ए ल ठिकै छ, तपाईँहरूलाई रिभिजन हुन्छ नि त होइन। ल एकोले कारणले, व्यष्टि प्लस गीते मुने हुँदो रहेछ भने नाउन प्लस ते मुने अथवा यी गीते मुने, यसको नेपाली अर्थ पनि के हो? एकोले कारणले माथिकै सेम हो है, माथिकै सेम हो है। ल कुनै देखिन्छ है, यहाँ देखिरहेको तपाईँहरूलाई निश्चित कारण बच्चा हुँदा प्रयोग गरिन्छ। ल कुनै निश्चित कारण कुनै निश्चित कारण बताउँदा प्रयोग गरिन्छ। ल मैले भनेको सुनेर भए लेख्नु, ल नबुझेको मान्छेले त्यसरी लेख्नु, कुनै निश्चित कारण बताउँदा प्रयोग गरिन्छ है। यसमा पनि पहिलो वाक्यमा कारणै आउँछ है, कारणै आउँछ पहिलो वाक्यमा, प्लस दोस्रो वाक्यमा परिणाम नै हुन्छ है। पहिलो वाक्यमा कारण हुन्छ अनि दोस्रो वाक्यमा परिणाम नै हुन्छ है। अनि
यसमा चाहिँ हामीलाई सजिलो कसरी यो डिटर्मिनेन्ट चुज गर्न सजिलो एउटा कारण के कस्तो छ भन्दा सजिलो तरिका यो पछाडिपट्टिको दोस्रो वाक्यलाई किन भनेर क्वेसन सोद्धाखेरि किन भनेर प्रश्न सोध्नुभयो भने तपाईँहरूले पहिलो वाक्यमा उत्तर आउँछ कि उत्तर आउँछ है। दोस्रो वाक्यमा किन भनेर तपाईँले क्वेसन सोध्नुभयो भने पहिलो वाक्यमा उत्तर आउँछ, त्यस्तो ठाउँ चाहिँ सिधै हामीले भित्रै मुनि हाल्न पाइन्छ कि है। त्यो छ क्या यसको सजिलो। लो लो अनि भिएससी प्लस भित्रै मुनि भनिन्छ एउटा मात्रै ग्रामर छ, यसमा कुनै भोवेल कन्सोनेन्ट हेर्नु पनि परेन तपाईँलाई, यसमा कुनै अपवादहरूको कुरा पनि छैन, कति मजाको आनन्दको कुरा भइहाल्यो होइन। भनिसकेपछि अब नाउनसँग दुईटा रहेछ, फर्स्टमा ते मुने अनि सेकेन्डमा इ गीते मुने है। फर्स्टमा ते मुने अनि इ गीते मुने है। ते मुने नाउन प्लस ते मुनेको फरक के हो त, नाउन प्लस ते मुने अनि नाउन प्लस यिनीहरू दुइटामा फरक के त, कसरी युज गर्ने त यसलाई है, के छ त फरक भन्दाखेरि नाउन प्लस ते मुने पनि एकोले कारणले अनि इगी ते मुने पनि दुईकोले कारणले त्यो फरक छैन है। अब के छ भन्दा ते मुने भनेको ठाउँमा आफू त्यसमा सम्मिलित हुँदैन कि, नाउन प्लस ते मुनेमा आफू त्यसमा सम्मिलित, सम्मिलित भनेर बुझ्नुहुन्छ कि सहभागी भनेर बुझ्नु है, तपाईँहरूलाई सजिलो होला सहभागी भन्दा सम्मिलित भने के हो कि हो, कहाँ गर्नु कहाँ गर्नु सर सहभागी भएको हुँदैन। हामीले यो सबै एडभान्सतिर गएपछि पढ्नुपर्ने हो, तपाईँहरूलाई अहिले नै यति भनिदियोदेखि पछिबाट एडभान्समा गएपछि सजिलो हुन्छ। त्यसमाथि पनि यहाँ कतिजना चाहिँ हाम्रो सिप बिल्डिङलाई टार्गेट गरेर बसिरहेको विद्यार्थीहरू पनि हुन्छ क्या, साथीहरू हुन्छ, त्यस्तै उहाँहरूलाई पनि सहयोग हुन्छ भनेर मैले सबै लेखाइदिएँ है है। ल आफू त्यसमा सहभागी भएको हुँदैन अनि यसमा फेरि यी गीते मुनेमा फेरि आफू त्यसमा सहभागी भएको हुन्छ। यति हो यसमा फरक, फरक भनेको यति हो के, ते मुने नाउन प्लस ते मुने र यी गीते मुनेको फरक भनेको यति नै हो। अरू धेरै कुरो फरक भइसकेपछि पनि हामीलाई अहिलेलाई इपिएसलाई चाहिँदैन है, इपिएसलाई यति बुझेर पुग्छ, धेरै कुरो चाहिँदैन, धेरै भित्रभित्र खोजेर बसिरहने पनि होइन, यति बुझे पुग्छ है। अनि यसमा जस्तै के हो आफूसँग सहभागी पनि नहुने भनेको भन्नाले आई ते मुने हो, आई ते मुने भनेको बच्चाको कारणले हो, बच्चा कारण अनि यसैलाई फेरि आई आई गीते मुने पनि हाल्न मिल्छ के है, आई आई है आई अनि आई गीते मुने भनेर पनि हाल्न पाइन्छ कि है, आई गीते मुने भनेर हाल्न पनि पाइन्छ कि है। अनि फरक के त यसमा, यसमा पनि बच्चाको कारणले कारणले हो अनि यसमा पनि बच्चाको कारणले, फरक के त, के फरक हो त भन्दाखेरि यो ते मुने आएको ठाउँमा है, आइते मुने भएको ठाउँमा, आइते मुने भएको ठाउँमा के छ भन्दा तपाईँहरूलाई यसमा चाहिँ बच्चाको कारणले त हो, तर कस्तो बच्चा भन्दा आफू बच्चा भएको होइन कि अर्काको बच्चाको कारणले के, आफ्नो बच्चा चाहिँ हुन मिल्यो आफू बच्चा होइन है, आफू बच्चा होइन कि आफ्नो छोराछोरी पनि हुन मिल्यो अर्काको छोराछोरीको कारणले पनि हुन, तर चाहिँ आफू होइन
के गरौँ गाइस, म के गरौँ तपाईँहरूलाई नबुझेपछि म राम्रैसँग क्लियर दिन्छु भनिरहेको छु। तपाईँहरू अब क्यामेराको भनौँ कि नेटको भनौँ कि के भनौँ भनौँ कि ल तपाईँहरूले भिडियो हेर्नु है, नबुझेको मान्छेले भिडियो हेर्नु मजाले बुझिन्छ है। भिडियो हेर्नुभयो भने मजाले बुझिन्छ। भोलि म यो क्लासमा आउँदिन, म अर्को क्लासबाटै क्लास लिन्छु है। म आज अलिकति यता साइड क्लासमा आएर क्लास ल्याऊ, तपाईँहरूले बुझिन भनेको भए मैले अझ डाटा निकालेर पनि डाटाबाट क्लास दिइरहेको छु, ल पनि हुँदैन। वाइफाई टाढा भएर नभेटेर होला भने तपाईँ सुरुमा बुझिन भन्नुभयो, म वाइफाई त छोडेर डाटामा गएँ, त्यसपछि पनि हुँदैन भने त अब म के गरौँ। तपाईँहरू अब चान्स भनेको भिडियो नै हेर्ने हो है, है भिडियो नै हेर्नुहोस्। ऊ आजलाई खाउँछ ल, भोलिबाट म मेरै क्लासमा जान्छु है। ल ल तपाईँहरूले भिडियो हेर्नु, नबुझेको मान्छेले भिडियो हेर्नुहोस् है। ल अब अहिले पनि बच्चाको कारणले रहेछ, तर आफ्नो बच्चा हुन मिल्यो, अरूका छोराछोरी पनि हुन मिल्यो, तर आफू बच्चा होइन छ। अनि अहिले मुने भनेको फेरि के रहेछ भन्दा, आफू स्वयं बच्चा के, आफू स्वयं बच्चा भएको कारणले है, आफू स्वयं बच्चा भएको कारणले भन्न खोजे है। यति हो यो फरक, अरू केही फरक छैन है। ल अब यसमा धेरै भुलेर नभएको हामी अब अगाडि बढौँ। ल ल हेर्नु त, नुनी ओदा खिर मिकु रक्ता, हिउँ आउनु हिउँ पर्नु हो, हिउँ आउनु अनि बाटो चिप्लो हुनु, चिप्लो हुनु है, हिउँ आउनु अनि बाटो चिप्लो हुनु। अब यसैलाई कि ते मुने गराएर हाल्छौँ, मजाले हुन्छ है त। ल हेर त, नुनी ओ ओदाको व्यष्टि के भयो, अब नुनी ओदाको व्यष्टि नुनी ओ भयो हो, नुनी ओ भने व्यष्टि भयो। अब भनिसकेपछि नुनी ओ अब सिधै कि ते मुने, नुनी ओ कि ते मुने, हिउँ आएको कारणले है, खिरी खिरी है, खिरी मिकुर वोयो है, मिकुर वोयो, ल मिकुर वोयो, हिउँ आएको कारणले कारणले बाटो चिप्लो छ, चिप्लो छ। ल हेर्नु त, ए फर्स्ट वाक्यमा कारण के हो, कारण भनेको के हो, यो कारण के छ, यसमा कारण भनेको हिउँ आउनु हो कि नै, कारण हिउँ आउनु भयो, अनि परिणाम के त, परिणाम परिणाम के, बाटो चिप्लो हुनु। फर्स्ट वाक्यमा कारण अनि दोस्रो वाक्यमा परिणाम आयो, अझै अर्को कुरो के आयो भन्दा, दोस्रो वाक्यलाई किन किन भनेर क्वेसन सोध्नु भयो भने तपाईँले किन चिप्लो भयो भनेर क्वेसन सोद्धाखेरि एन्सर के आयो, फर्स्ट वाक्यमा आयो न्युनी होदा, हिउँ आएकोले हिउँ परेकोले। हेर्नु त कस्तो मजाले गीतै मुनि चुज गर्न सकिन्छ कि, फर्स्ट सेकेन्ड वाक्यलाई किन भनेर क्वेसन सोद्धाखेरि सोध्ने हो भने हामीले फर्स्ट वाक्यमा
कारण पाइन्छ यी। किन बाटो चिप्लो भयो त भनेर फेरि मिकुरा भयो, बाटो चिप्लो छ भनेको ठाउँमा किन हो त बाटो चिप्लो भएको भनेर हामीले क्वेसन सोद्धाखेरि एन्सर के भन्न सक्छ हामीले, नुनी ओदा, नुनी ओदा। कस्तो मजाले भन्छ कि, लो हो लो यो सालोस्। अनि म त एउटा दिन्छु अनि मजाले, अनि त्यसपछि हामी अलिकति अगाडि बढाउँछौँ पनि। सक्यो अहिले त कसैलाई क्लियर आएन। म तपाईँहरूलाई आज क्लास यति नै गरिदिउँ त, क्लियरै आएको छैन भने म यति गरिदिन्छु आज, म आज यति गरिदिन्छु, भोलिबाट अर्को क्लासमा गएर लिन्छु। हुन्छ लो लो त्यसो भए भोलि रिपिट गर्नुपर्छ होला सर। हुन्छ म रिपिट कसरी गर्छु भोलि भन्दा, म तपाईँहरूलाई यसको सबै डेफिनेसन पनि लेखाइदिन्न भोलि है, म तपाईँहरूलाई यसको सबै डेफिनेसन पनि लेखाएर बस्दिनँ अनि त्यस